नमस्कार है म राजेश हुँ दाजिङ लक्ष्य समूहबाट विशेष गरी आज हाम्रो जुन चाहिँ सभा बसेको अर्थ चाहिँ के थियो भन्दाखेरि हामी जुन चाहिँ एउटा धेरै दुई तिन वर्ष अघिदेखि हाम्रो एउटा कोभिडको प्रकोपमा परेर हामीले सभाहरू गर्न सकेका थिएनौँ र हामीले बिचमा पनि थुप्रै काम कुराहरू गरेका थियौँ त्यो काम कुराको हामीले है विचार विश्लेषणको लागि आज हाम्रो एउटा कार्यकारिणी सदस्य एक्जिक्युटिभ मेम्बरसँग चाहिँ त्यो विषयमा र अघि आउने दिनमा भावी हाम्रो कार्यक्रमहरू के गर्नुपर्ने विषयमा चाहिँ हामीले आज एउटा चर्चा परिचर्चा गर्यौँ। तपाईँको भावी कार्यक्रमहरू के रहेको छ? हामी लक्ष्य संस्थाको त तपाईँको आउने दिनमा पनि त्यो अहिले गर्दै आएको जनसेवा है जनचेतना कार्यक्रमहरू नै छ है र आउने दिनमा पनि सोही कार्यहरूलाई चाहिँ हामी अघि बढाएर लैजानेछौँ। विशेष गरी है कुनै पनि संस्था चलाउनुको लागि एउटा फन्डको जरुरत पर्छ है। तपाईँ यो फन्ड चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुँदैछ? विशेष गरी दार्जिलिङ लक्ष्य समूह है संस्था चाहिँ अब 2015 इस्टाब्लिस भएको संस्था हो र हाम्रो जुन चाहिँ एउटा फन्डिङको कुरा तपाईँले गर्नुभयो जुन चाहिँ हामी लक्ष्यले चाहिँ हामीले चाहिँ बाहिरबाट एउटा पैसा रुपियाँ उठाइने कार्यमा गर्दैनौँ किनभने लक्ष्य समूह जुन चाहिँ हाम्रो एउटा लक्ष्यको मेरुदण्ड भनेकै हाम्रो एक्जिक्युटिभ मेम्बर र अन्यहरू पनि छन् है आज कतिपय कामले गर्दा उहाँहरू आजको एउटा सभामा सहभागी हुन सकेन एउटा व्यक्तिगत काम कुराले गर्दा र हाम्रो एउटा समूहकै एउटा है सहयोगमा कन्ट्रिब्युसनमा नै यो संस्था चल्ने गर्छ र कुनै हामीले बाहिर गएर हामीले पैसा रुपियाँ उठाउँदैनौँ पनि अनि हाम्रो कुनै बाहिर त्यो फरेनबाट आउने ठुल्ठुलो हाम्रो एउटा पैसा रुपियाँले चल्ने संस्था पनि होइन हाम्रो एउटा समूहको कन्ट्रिब्युसनमा चल्ने संस्था हो र अनि अर्को कुरा एउटा फन्डिङको कुरा तपाईँले गर्नुपर्दाखेरि गर्नुभयो है यसमा म अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखिलाई हाम्रो लक्ष्य संस्था 2015 आठ वर्षको एउटा अन्तरालमा पाइला टेकिसकेको छ हाम्रो गच्छे अनुसार नै हामीले भ्याएसम्म एउटा हामीले दार्जिलिङको निम्ति होइन एउटा हामी पनि दार्जिलिङलाई माया गर्छौँ हाम्रो समाजको निम्ति हामीले सानोभन्दा सानो एउटा केही योगदान गर्न सक्छौँ भनेर नि यो संस्था चलाइरहेको छौँ है यो संस्थामा चाहिँ यसरी हाम्रो समूहहरू छ है उहाँहरू सबै एउटा एक्जिक्युटिभ मेम्बरहरूको एउटा सहयोगमा चलिरहेको छ र लक्ष्यको नाममा चाहिँ कसैले पनि अब अहिलेसम्म त त्यस्तो भएको छैन र लक्ष्यले कहिले पैसा बाहिर डोनेसनहरू माग्दैन पनि अनि लक्ष्यको नाममा एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ कसैले पनि बाहिरतिर पैसा मागेमा चाहिँ एकदमै कसैले पनि लक्ष्यको नाममा चाहिँ एउटा डोनेसनहरू चाहिँ नदिने पनि म यहाँबाट एउटा जनाउन चाहन्छु। तपाईँहरूको संस्थामा सदस्यहरू कति छन्? हाम्रो संस्थामा अहिले सदस्यहरू झन्डै अब 60 जस्तो त छ तपाईँको तर अब काम गर्ने भन्ने चाहिँ यही हाम्रै एउटा 17-18 चाहिँ एकदम सक्रिय रूपमा है एक्टिभ छ मेम्बरहरू। तपाईँको संस्थाबाट है आजको जुन यो वर्तमान कालमा जुन युवाहरू अगाडि है बढिरहेको छ कोही राम्रो कोही नराम्रो प्रकारले बढिरहेको छ है तपाईँ युवाहरूलाई के सन्देश दिनुहुन्छ? हाम्रो एउटा संस्थागत प्रकारले है एउटा युवाहरूलाई है दार्जिलिङ युवाहरूलाई हाम्रो आउने भावी पिँढीहरूलाई हाम्रो नानीहरूलाई चाहिँ हामी एउटा के सन्देश दिन चाहन्छौँ भनेदेखिलाई चाहिँ अब हाम्रो विशेष गरी अघि हामीले यहाँनिर त्यो कुराहरू पनि राख्यौँ हाम्रो समूहबाट हामी हाम्रा दाजुहरूले है यहाँ हाम्रो चेलीबेटीहरूले त्यो कुरा राख्नु हामी संस्थाको तर्फबाट चाहिँ विशेष गरी एउटा आउने नानीहरूलाई चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई हाम्रो नानीहरू चाहिँ एकदम राम्रो पढ्नुपर्छ हेर्नुहोस् दार्जिलिङमा चाहिँ राम्रो पढ्नुपर्छ अनि संस्कार अनि एउटा डिसिप्लिनमा बसेर अघि बढ्नुपर्छ र आमा बाउले भनेको कुरा चाहिँ एकदमै हाम्रो नानीहरूले विशेष गरी नानीहरू भनेकै नै भोलि दार्जिलिङ चलाउने भविष्य कर्णधार देशको एउटा अघि बढाउने यिनीहरू नै हुन् र हामी एउटा युवालाई नानीहरूलाई चाहिँ के भन्न चाहन्छौँ अरूको कुरा नसुन्ने यहाँ दार्जिलिङमा थुप्रै कुराहरू यहाँनिर भङ्गालेर गयो युवाहरू थुप्रै भङ्गाले यहाँनिर है कस के को पछि लाग्दाखेरि युवाहरू भङ्गालेको दार्जिलिङ बिग्रेको तपाईँहरूले देखिरहनु भएको छ तपाईँको अनि कसैको कुरामा चाहिँ युवाहरू चाहिँ नलाग्ने झुन्ड भएर पछि नलाग्ने घरको आमा बाउले भनेको कुरा एकदम सुन्ने आफ्नो पढाइमा आफ्नो काममा अनुशासनबद्ध रहेर अघि बढ्यो भनेदेखिलाई युवाहरूले भविष्यमा गएर केही तय गर्न सक्छ भन्ने चाहिँ हामी संस्थाको तर्फबाट पनि एउटा सन्देश दिन चाहन्छौँ। तपाईँको यो वार्षिक सभा हो? हाम्रो एउटा वार्षिक सभा नै भनौँ हामीले 2-3 वर्षदेखि सभा गरेका थिएनौँ र है आज त्यसैको विषयमा एउटा चर्चा परिचर्चा थियो हाम्रो।